इन्दीपा, निर्वाचन मिति नजिकी सँगै अहिले उम्मेदवार घर दैलोमा व्यस्त रहेका छन्। निकै कडा प्रतिस्पर्धा पनि देखिन थालिसकेको छ। लगभग 5 दिन मात्रै बाँकी रहेको छ। कस्तो बनेको छ त्यहाँको माहौल, जानकारी गराउनुहोस्। तिनमा छौँ र अहिले हेर्ने हो भने बाह्रको क्षेत्र नम्बर 3 लगायत बाह्रमा रहेको चारवटै क्षेत्रमा चुनावी सहकर्मी निकै बढेको छ। नजिकै गरेको निर्वाचन र यस निर्वाचनमा मतदातालाई कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ भनेर उम्मेदवारहरू अहिले घर दैलोमा केन्द्रित छन्। जसरी गत निर्वाचनहरूमा उम्मेदवारहरू आमसभाहरू लगायतका कार्यक्रमहरू गर्ने गर्थे, तर योपटक भने 12 जिल्लामा त्यस्ता आमसभाहरू बिरलै देख्न पाइएको छ। उनीहरू आमसभाभन्दा पनि घर घरमा गएर मतदाताहरूलाई कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छन् भनेर लागिरहेको अवस्था छ। त्यसै गरी अहिले हेर्ने हो भने 12 जिल्लाको क्षेत्र नम्बर 3 यति बेला म सदरमुकाम 12 जिल्लाको सदरमुकाम कलैयामा छु र यहाँ पनि चुनावी लड्न निकै लागेको देखिन्छ र उम्मेदवारहरू यति बेला घर दैलोमा व्यस्त छन्। उनीहरू आफ्ना प्रचार प्रसार लिएर र आफ्नो प्रतिबद्धता लिएर जनताको माझमा गइरहेका छन्, तर जनतामा भने त्यो किसिमको खुसियाली देखिएको छैन। 2074 निर्वाचनको मत परिणाम र अब आउने निर्वाचनको मत परिणाम अलिक फरक हुन्छ पनि भन्न थालिएको छ। बाह्रको निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 3 चाहिँ कस्तो नतिजा आउला भन्ने कुरा चाहिँ हामीले अहिले आकलन गर्न सक्ने अवस्था छ छैन। मतको रुझान अब कतातर्फ जान सक्छ भन्न सकिन्छ? मतदाताको रुझानमा को पर्लान भनेर अहिले आकलन गरिसक्ने अवस्था छैन। त्यसरी अन्य ठाउँमा नेकपा एमाले र जसपा बीच तालमेल अथवा गठबन्धन भएको भए तापनि यस ठाउँमा भने मित्रको प्रतिस्पर्धा छ र सत्तारूढ गठबन्धन पनि चुनावी अभियानमा तीव्र रूपमा सोचिरहेको छ। यसरी हेर्ने हो भने यहाँ उठेका उम्मेदवारहरू लगभग कोही पुरानो अनुहार भएको कारणले गर्दाखेरि जनतामा त्यति उत्साह भने पक्कै आएको छैन र जनताले यसपालि वैकल्पिक रूपमा स्वतन्त्र उम्मेदवारहरूलाई पनि रुचाइरहेका छन् भनेर हामीले यहाँ समाचार रिपोर्टिङ गर्दा खबर प्राप्त गरिरहेका छौँ। यसरी हेर्ने हो भने अहिले नै एकदिन साथ यो पार्टीमा अथवा यो उम्मेदवारलाई जनताले रुझान गर्छन् भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन प्रभा। धन्यवाद इन्दी।